हेलो आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु जोय अनलाइन टिभी। यदि यहाँले पहिलोपटक जोय अनलाइन टिभी हेरिराख्नु भएको छ भने यसलाई सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्टहरू गरिदिन सक्नुहुनेछ र यहाँहरूको सब्सक्राइब हाम्रो लागि अझै नयाँ नयाँ भिडियोहरू ल्याउनलाई उत्साह मिल्नेछ। दर्शक महानुभावहरू, केही दिन अगाडि मात्रै ज्ञानेश्वर मण्डलीका वरिष्ठ पास्टर रोबर्ट कार्थक गुरुबा हामी बीच रहनु भएन र त्यो खबर सेलाउन नपाउँदै चाहिँ उहाँको छोरा सामुएल डन कार्थक पनि प्रभुमा सुत्नुभएको खबरले हामी अत्यन्तै दुखित भएका छौँ, मर्माहित भएका छौँ। एकदमै हामीलाई दुःख लागेको छ। अनि रोबर्ट कार्थक गुरुबा चाहिँ आफ्नो लामो समयको आयु पश्चात लगभग 95 वर्षको उमेरमा प्रभुमा जानुभयो भने छोरा सामुएल कार्थक चाहिँ एउटा होनहार युवा अवस्थामा नै उहाँ प्रभुमा विश्राम लिनुभएको छ। दर्शक महानुभावहरू, म परमेश्वर चाहिँ परमेश्वर भलो हुनुहुन्छ र पनि कतिपटक परिवारमा परेको यो पीडा हामीलाई एकदमै दुःखदायी अवस्थाहरू छ। यति बेला ज्ञानेश्वर मण्डली परिवार नै शोकाकुल हुनुभएको छ। अनि र उहाँको परिवारमा परमेश्वरले धैर्य धारण गर्ने शक्तिहरू मिलेको होस्, परमेश्वरको शान्ति मिलेको होस् र संसारभरि जो जना हेरिराख्नु भएको छ उहाँको परिवारको लागि प्रार्थनामा याद गरिदिनु हुन म यहाँहरू सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावहरू, परिवारमा हामीले एउटा हाम्रो महत्त्वपूर्ण अभिभावकहरू हामीले गुमाएका छौँ। अनि पास्टर रोबर्ट कार्थक गुरुबा त्यतिकै हुनुहुन्थ्यो। अनि उहाँले नेपालका हरेक नेपाली भाषी मण्डलीहरूलाई उत्साह दिने, हौसला प्रदान गर्ने, आफ्नो जीवन पर्यन्त प्रभुको सेवामा उहाँले आफ्नो जीवन चाहिँ अर्पण गर्नुभएको थियो। त्यस्तै गरिकन उहाँको छोराले पनि मण्डलीलाई आराधना झुन्डमा चाहिँ अगुवाई गर्ने, मण्डलीका सबै बुवाले दिएका सबै जिम्मेवारीहरूलाई बडो होसियारी साथ चाहिँ पालन गर्ने, निभाउने कामहरू गर्नुहुन्थ्यो। मण्डलीमा एउटा पास्टरको सबै जिम्मेवारीहरू निर्वाह गरिराख्नु भएको थियो। तर हिजो साँझ मात्रै उहाँ प्रभुमा सुत्नुभएको खबरले हामी एकदमै स्तब्ध भएका छौँ। हामी एकदमै दुखित छौँ, त्यो कुरादेखि दुखित छौँ र उहाँको परिवारको लागि हामी निरन्तर प्रार्थना गर्छौँ। मण्डली परिवारको लागि हामी निरन्तर प्रार्थना गर्छौँ। प्रभुले उहाँ र उहाँको परिवारमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्, परमेश्वरको सहायता भएको होस्। अनि परमेश्वरले ज्ञानेश्वर मण्डलीका सबै अगुवाहरूलाई पनि परमेश्वरले सहायता गर्नुभएको होस्, हाम्रो सधैँ प्रार्थना रहनेछ। र दर्शक महानुभावहरू, हामीले देख्न सक्छौँ कि पास्टर रोबर्ट कार्थक गुरुबाले अनि निकै नै नेपालको मण्डलीलाई चेलापनमा हुर्काउनु भयो। नेपालमा धेरै तपाईँको लगभग 150वटा भन्दा बढी मण्डलीहरू नेपालको विभिन्न ठाउँहरूमा स्थापना गरेको कुराहरू हामी पाउन सक्छौँ। अनि उहाँ चाहिँ नेपाली भाषी मण्डलीको एकदमै महत्त्वपूर्ण व्यक्तित्व चाहिँ उहाँ हुनुहुन्थ्यो। हामी परमेश्वरलाई धन्यवाद भन्दछौँ। आज हामी पास्टर रोबर्ट कार्थक गुरुबाको चाहिँ जीवन गवाहीलाई यो मनका कुरा पुस्तिकाको लेखिका मार्था राईज्यूले केही वर्ष अगाडि उहाँको निवासमा गएरै उहाँसँग भएका भलाकुसारीको आधारमा आज हामी त्यो जीवन गवाही यहाँको बिचमा प्रस्तुत गर्ने हामीले जमर्को गरेका छौँ। अनि उहाँकै भनाइमा म जस्ताको तस्तै यहाँको बिचमा राख्न गइराखेको छु। म पास्टर रोबर्ट कार्थक हुँ। मेरो जन्म भारतको दार्जिलिङ स्थित कालिम्पोङ सहरमा विक्रम सम्वत 1982 पौष 26 भएको हो। हाल काठमाडौँको ज्ञानेश्वरमा बस्छु र नेपाली इसाई मण्डली ज्ञानेश्वरमा वरिष्ठ पास्टरको रूपमा सेवाकाई गरिरहेको छु। पृष्ठभूमि: मेरो पुर्ख्यौली घरना सिक्किममा भए तापनि मेरो बुवा त्यहाँबाट एउटा मिसन स्कुलमा शिक्षकको रूपमा अध्यापन गराउन कालिम्पोङमा आउनुभएको थियो। मेरो बुवाको विवाह कालिम्पोङमा नै सम्पन्न भयो। हाम्रो परिवारमा जम्मा 10 जना भाइ बहिनीहरू थियौँ, जसमा मेरो 1 जना दाजु, 2 जना दिदीहरू हुनुहुन्थ्यो र मेरो दाजुको सानैमा निधन भयो र 2 दिदीहरूको पनि किशोर अवस्थामा नै निधन भयो। बाँकी रहेका हामी 7 जना दाजुभाइ र भाइ तथा दिदी बहिनीमा म जेठो हुन पुगेँ। मेरो बाजे हजुरबुवा प्रभु येशू ख्रिस्टमा विश्वास गर्ने हाम्रो घरनाको पहिलो व्यक्ति हुनुहुन्थ्यो। मेरो बुवा कालिम्पोङको एउटा स्थानीय मण्डलीको एल्डर हुनुहुन्थ्यो, जुन त्यति बेलाको पुरानो मण्डली मध्ये एक थियो। उक्त मण्डली स्कटिस मिसनरीहरूले सुरु गरेको
एउटा प्रेस्बिटेरियन मण्डली थियो। बुवा चाहिँ त्यहाँको विद्यालयको प्रधानाध्यापक हुनुहुन्थ्यो। मेरो बुवाले अध्यापन गर्नुभएको विद्यालयमा नै मैले मेट्रिक एसएलसीसम्मको अध्ययन गरेँ। क्रिस्चियन घरानामा जन्मेको हुनाले सानैदेखि नै मैले क्रिस्चियन वातावरणमा हुर्कने मौका पाएँ। बाइबल पढ्ने, प्रार्थना गर्ने, भजन गाउने र मण्डली जाने जस्ता कुराहरू मैले सानैदेखि नै सिक्दै आएँ। प्रेस्बिटेरियन मण्डलीको विधिअनुसार बाल अवस्थामा नै मेरो पानीको बत्तिसमा भएको थियो। क्रिस्चियन मण्डलीमा हुर्केर क्रिस्चियन शिक्षा दीक्षा पाएको भए तापनि वास्तवमा मैले क्रिस्चियन अनुभव पाएको थिइनँ। सानोमा हामी बाल सङ्गतिमा जाने गर्दथ्यौँ। घरमै पनि बुवाले हरेक बेलुकी बाइबल क्लासमा हामीलाई बाइबलका कुराहरू सिकाउनुहुन्थ्यो। त्यसै गरी किशोर अवस्थामा जवान सङ्गतिमा पनि जाने गर्थे, तर पनि मैले मुक्तिको अनुभव पाएको थिएन। 21 वर्षको उमेरमा पन्जाबबाट एकजना प्रचारक दाई जोर्डन चन्दन खा कालिम्पोङमा आउनुभयो। उहाँले नै हामीलाई प्रभु येशू ख्रिस्टलाई कसरी प्रभु र मुक्तिदाता भनी ग्रहण गर्ने भन्ने सम्बन्धमा सिकाउनुभयो। ख्रिस्ट येशू प्रभुले हामी पापीहरूका निम्ति आफ्नो प्राण क्रुसमा बलिदान दिनुभएको कुरामा विश्वास गरेर उहाँलाई आफ्नो मुक्तिदाता प्रभु भनी ग्रहण गरेपछि मात्रै मुक्ति पाइने कुरा हामीले सिक्न पायौँ। उहाँको शिक्षा दिन सिकेपछि मैले प्रभु येशू ख्रिस्टलाई व्यक्तिगत रूपमा मेरो प्रभु र मुक्तिदाता भनी सन् 1947 अक्टोबर 12 येशू ख्रिस्टलाई ग्रहण गरेँ। त्यसपछि मैले नयाँ जन्म पाएँ। हाम्रो पुरानो मण्डलीमा नयाँ जन्मको शिक्षा दिइँदैन थियो। तत्कालीन मण्डलीका अगुवाले नयाँ जन्मको शिक्षा रुचाउनु भएन। यसले मण्डलीमा फाटो पनि आयो। विश्वासीहरूको एउटा झुन्ड मण्डलीदेखि बाहिरियो। तर हामी जवानहरूमध्ये कतिजना पुरानै मण्डलीमा बसेर त्यहाँका अरू भाइ बहिनीहरूलाई नयाँ जन्मको शिक्षा दिने विचार गऱ्यौँ। त्यसैले हामी पुरानै मण्डलीमा बस्यौँ। मेरो बुवा स्वास्थ्यको हिसाबले कमजोर हुनुहुन्थ्यो र मेरो परिवार ठुलो थियो। अनि त्यति बेला शिक्षकको तलब थोरै थियो र ठुलो परिवार चलाउन गाह्रो थियो। त्यसैले एसएलसी पास गरिसकेपछि अरू अध्ययन गर्ने मन हुँदाहुँदै पनि पारिवारिक खर्च जुटाउन मैले काम गर्नुपर्ने भयो। मेरो बुवाले अध्यापन गर्नुहुने स्कुलमा मैले पनि अध्यापन गराउन थालेँ। हाम्रो मण्डलीमा नयाँ जन्म पाएका विश्वासीहरूलाई शिक्षा दिने व्यक्ति पनि कोही थिएन, किनभने त्यति बेला मण्डलीका गुरुबाहरूसँग पनि त्यो अनुभव थिएन। यसै कारण प्रभुलाई पाए तापनि हामीले चाहिँदो शिक्षा पाउन सकेनौँ। नेपाल प्रस्थान। त्यही समयमा भारतको मोतिहारीबाट एउटी मिसनरी दिदी क्लारा एलिजाबेथ फ्याङ्लिन कालिम्पोङमा नेपाली भाषा सिक्न आउनुभयो। उहाँलाई प्रभुले नेपालमा एउटा कन्या पाठशाला सुरु गर्ने दर्शन दिनुभयो। उहाँले भारतमा हिन्दी भाषा मात्र सिक्नुभएको हुनाले नेपालमा आउन उहाँलाई नेपाली भाषा पनि सिक्नुपर्ने भयो। उहाँले नै हामी नयाँ गरी जन्मेको विश्वासीहरूलाई चाहिने आधारभूत शिक्षा दिनुभयो र उहाँबाट नै हामीले परमेश्वरको वचनबाट चाहिने शिक्षाहरू पाउन सक्यौँ र हामी प्रभुमा हुर्कन सक्यौँ। नेपालमा कन्या पाठशाला सुरु गर्नको लागि उहाँले नेपाल सरकारको शिक्षा मन्त्रालयसँग अनुमतिका लागि प्रक्रिया चलाइराख्नु भएको थियो। त्यति बेलासम्म नेपालमा कुनै पनि क्रिस्चियन स्कुलहरू थिएन, किनकि 2007 सालसम्म नेपालमा जहाने राणा शासन भएकोले नेपालमा कुनै क्रिस्चियनहरूलाई प्रवेश गर्ने अनुमति दिएको थिएन। त्यति बेला राजा एउटा आलङ्कारिक मात्र थिए। सम्पूर्ण शासन सत्ता राणाहरूको हातमा थियो। राणाहरूले कठोर प्रकारले शासन गरेको कारण नेपाली जनताहरू राणाहरूसँग खुसी थिएनन्। त्यसैले राजा र जनता मिलेर राणा शासन हटाउने कार्य सम्पन्न भयो र 2007 सालमा राणा शासनको अन्त भई नेपालमा प्रजातान्त्रिक व्यवस्था सुरु भयो। त्यसपछि नेपालमा मिसनरीहरूलाई प्रवेश गर्ने र अस्पताल, स्कुल तथा अन्य सामाजिक काम गर्ने अनुमति दिइयो। तर ती मिसनरीहरूलाई धर्मप्रचार गर्न नपाइने भन्ने कागज गर्नुपर्दथ्यो। मेरा लागि जन्मस्थल कालिम्पोङ छोडेर नेपाल आउन गाह्रो थियो, किनकि हाम्रो परिवार ठुलो भएको र कमाउन बुवा कमजोर हुनुभएकोले घर धान्ने जेठो छोरा मनै थिए। मेरो बहिनी ज्वाइँ राजेन्द्र रङ्गङ पहिलादेखि नै नेपाल आउने बोलाहट पाउनु भएको र मिस क्यालिनले मेरो बहिनी जर्मित रोङ्गङलाई नेपाल ल्याउने इच्छा गर्नुभएको थियो। मिस क्याल्फिनले
मलाई नेपाल जानको लागि आग्रह गर्नुभयो। त्यति बेला मैले कालिम्पोङमा को मण्डलीमा सेवाकाई गरिरहेको थिएँ र पारिवारिक कारणले पनि मलाई कालिम्पोङ छोड्न मन लागेको थिएन। परमेश्वरको बोलाहट। त्यसै बीचमा यूहन्ना 10:16 लेखिएको वचनद्वारा मैले नेपाल जानको लागि प्रभुको बोलावट पाएँ, जहाँ लेखिएको छ, मेरा अरू भेडा छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ र तिनीहरूले मेरो स्वर सुन्नेछन्। तिनीहरू एउटै बगाल हुनेछन् र एउटै गोठालो हुनेछन्। मैले यो वचनद्वारा नेपालमा रहेका प्रभुका बगालहरूको बारेमा प्रभु मसँग बोल्नु भएको दर्शन पाएँ। यही वचनद्वारा प्रेरित भएर म नेपाल जाने निधो गरेँ। मेरो बुवासँग मैले नेपाल जाने कुरा राखेँ। उहाँ अलिकति अन्कनाउनु भयो, तर उहाँले प्रभुको बोलावट नै हो भन्ने कुरा जान्नुभयो र मलाई अनुमति दिनुभयो। मिस फ्याङ्लिनले पनि नेपालमा स्कुल सुरु गर्ने अनुमति प्राप्त गर्नुभयो। 1956 क्रिस्चियन स्कुल सुरु गर्न हामीलाई लिएर नेपाल आउनुभयो। म, मेरो बहिनी जर्मित रोङ्गोङ, ज्वाइँ राजेन्द्र कुमार रङ्गोङ, सुश्री धनमाया खवास श्रेष्ठ समेत हामी 4 जना शिक्षकको रूपमा आयौँ र अरू भाइ बहिनीहरू 6 जना गरी जम्मा 10 जना आयौँ। मिस फ्याङ्लिन पहिला नै बन्दोबस्तको लागि काठमाडौँ आइसक्नु भएको थियो। त्यति बेला काठमाडौँमा विद्यालय खोल्ने अनुमति नभएकोले हामी भक्तपुरमा गयौँ र करिब 1 वर्ष त्यहीँ विद्यालय खोल्ने विचारमा बस्यौँ। तर हामीलाई स्कुल खोल्ने ठाउँ नमिलेकाले हामी फेरि काठमाडौँमा नै आयौँ। मण्डली सुरु। सन् 1951 भन्दा अघि नेपालमा क्रिस्चियन सङ्घ संस्था भारतको जोगबनी, नौतुवा, तुना, रूपडिया लगायतका नेपालको सीमा क्षेत्रमा रहेका सहरहरूमा बसेर नेपालको लागि काम गर्दै थिए। सन् 1951 पछि रूपडियामा भएकाहरू नेपालगञ्जमा प्रवेश गरे, नौतुनामा भएकाहरू पोखरामा गए र जोगबनीमा हुनेहरू पूर्व नेपालको कतिपय ठाउँहरूमा गए। तर ती ठाउँहरूमा सुसमाचारको कामहरू सुरु भयो भने हामीहरू काठमाडौँमा आएका थियौँ। हामीहरू आउनु अघि भारतको केरलाबाट 4 जना जवान मिसनरीहरू काठमाडौँमा आएर नेपाली भाषा सिक्दै थिए। तिनीहरूले जुद्ध रोडस्थित 1954 सानो सङ्गति सुरु गरे र तिनीहरूले नै पछि गएर पुतली सडकमा आएर पुतली सडक मण्डली सुरु गरे, जुन काठमाडौँको पहिलो मण्डली पनि हो। पहिले हामी पनि उहाँहरूसँगै सङ्गति गर्दै थियौँ, तर उनीहरूसँग हाम्रो त्यति मेल भएन र हामीले छुट्टै सङ्गति सुरु गर्नुपर्ने अवस्था आयो। अनि हामी उताबाट आएका र केही मिसनरीहरू गरी करिब 16-17 जना मिलेर दिल्ली बजारको एउटा डेराको घरमा सन् 1957 सङ्गति सुरु गऱ्यौँ। हामी 6-7 ठाउँमा विभिन्न घरहरू सर्दै गयौँ र पछि हाल नेमी ज्ञानेश्वर मण्डलीमा रहेको ठाउँमा सर्यौँ। सतावटहरू। क्रिस्चियन धर्मलाई नेपालको सरकार र समाज, आम मानिसहरूले मन पराउँदैनथे। यसले गर्दा हामी नेपालमा आएर पनि सेवाकाईको अवसर एकदमै कम थियो। मिसनरीहरू पनि सामाजिक काम गर्न चाहिँ पाउँथे, तर सुसमाचारको काम गर्न पाउँदैनथे। त्यति बेला नेपालीहरूले क्रिस्चियनहरूलाई रुचाउँदैनथे र अलि घृणाको दृष्टिले हेर्ने गर्थे। क्रिस्चियन धर्मलाई अमेरिकन धर्म भन्थे र क्रिस्चियनहरूलाई धर्म बेचुवा पनि भन्थे। भारतमा रहेका नेपाली भाषी विश्वासीहरूले नेपालको लागि ढोका खोलियोस् भनी अघिदेखि नै प्रार्थना गरिरहेका थिए। उनीहरूको प्रार्थनाको उत्तर स्वरूप परमेश्वरले हामीलाई नेपाल आउने मौका दिनुभयो। हामीलाई त्यति बेला सरकारबाट दबाब थियो। सुसमाचारको काम गरेमा दण्ड सजायको प्रावधान थियो। समाजको दबाबमा कुनै व्यक्ति क्रिस्चियन भएमा त्यसलाई समाजबाट नै बहिष्कार गर्ने, पानी छुन नदिने, हेलाको दृष्टिले हेर्ने गर्थे। समाजको दबाब सरकारको दबाबभन्दा चर्को थियो। क्रिस्चियनहरूलाई सबैभन्दा सानो जातिको रूपमा लिन्थे। त्यसैले मानिसहरू सुसमाचार सुन्न पनि डराउँथे। उनीहरू हामीबाट टाढा तर्किन्थे। सुसमाचार सुनाउन धेरै गाह्रो थियो। 1961 पञ्चायती व्यवस्था सुरु भएपछि नेपालको मण्डलीले निकै दुःख भोग्नु पर्यो। नेपालमा कतिपय विश्वासीहरू जेलमा लगिए, गाउँ निकाला गरिए, अनि घरबाट निकालिए, पिटिए, कति थुनामा राखियो, धेरै यातना पनि दियो। कतिपयलाई क्रिस्चियन धर्म त्याग गर्न लगाई पुरानै धर्म फर्काउने कोसिस समेत भयो। यहाँसम्म कि सेवा सङ्गति गर्न समेत दिइएन। मण्डली भवनहरू भत्काइयो अनि जलाइयो। त्यति बेलाका विश्वासीहरू निकै अप्ठ्यारो अवस्था भएर गुज्रनु पर्यो।
क्रिस्चियन भएकै कारण धेरै विश्वासी भाइ बहिनीहरू रोजगारी समेत पाएनन्। हाम्रा मानिसहरूलाई पढ्न समेत बाधा भयो। कतिपय ठाउँमा क्रिस्चियनहरूलाई डेरामा बस्न समेत दिएन। यो सतावटले मण्डली बिगार भएन, तर यसले मण्डलीलाई अझै बलियो बनाइयो र आपसी एकता र प्रेममा बाँध्यो। सतावटको कारणले गर्दा विश्वासीहरू अझ धेरै प्रार्थना गर्ने, बाइबल पढ्ने, सङ्गतिमा सहभागी हुन लागे। वास्तवमा यो सतावट हाम्रो लागि एउटा आशिषको कारण नै बन्न पुग्यो। सतावटकै समयमा पनि नेपालमा सुसमाचार प्रचारको कार्य जारी रह्यो र धेरैभन्दा धेरै मानिसहरूले प्रभुमा विश्वास गरे। मेरो परिवार, अब उहाँको परिवारको बारेमा हामी कुरा गरौँ। मेरो परिवार गान्तोक मण्डलीका एल्डर गुरुबा पञ्चवीर राईको माइली छोरी मेरी मोती राईसँग 30 डिसेम्बर 1960 गान्तोकको मण्डलीमा भएको थियो। हाम्रो पहिलो सन्तानको रूपमा 13 फेब्रुअरी 1963 सामुएल डन कार्थकको जन्म भयो। कान्छो छोरा डानियल डन कार्थकको जन्म 24 डिसेम्बर 1965 भएको हो। हामी 35 वर्षसम्म साथै रहे पनि सन् 1996 जनवरी 7 तारिकका दिन मेरो श्रीमती प्रभुको घरमा गइन्। तिनको जीवनकालमा मण्डली सम्हाल्ने तथा परिवार सम्हाल्ने काममा मलाई धेरै साथ दिएकी थिइन्। मण्डलीलाई हालको अवस्थामा ल्याउन उनको निकै ठुलो योगदान थियो। मण्डलीका प्राय मानिसहरूले तिनलाई मण्डलीको आमाको रूपमा आदर गर्थे। तिनले मण्डलीका विभिन्न सेवाकाईका क्षेत्रमा सहायता पुर्याउने गर्थिन्। मण्डलीमा आउने अतिथि, बिमारी अनि समस्यामा परेकाहरू, ससना केटाकेटीहरूलाई माया वास्ता पुर्याउने काममा तिनी एक नमुना थिइन्। हाम्रो परिवार चलाउनको लागि तिनले कुखुरा पालन, बङ्गुर पालन र अन्य आय आर्जनका कामहरू समेत गर्ने गर्थिन्। आशिषहरू। मेरो जीवनका दुईवटा विशेष मुख्य दिनहरूमा एउटा मैले नयाँ जन्म पाएको थिएँ। 1947 अक्टोबर 12 तारिकको दिन हो, जुन दिन मैले ख्रीष्ट येशू प्रभुलाई प्रभु र मुक्तिदाता पनि ग्रहण गरेको थिएँ अनि पवित्र आत्मा ममा बास गर्नुभयो। अर्को महत्त्वपूर्ण दिन 1968 डिसेम्बर 12 तारिकको दिन हो। त्यो दिन मैले पवित्र आत्माको बक्तिस्मा र भरपुरी पाएँ। नयाँ जन्म पाएपछि म साँचो क्रिस्चियन बन्न सकेँ र प्रभुको काम गर्न आफैलाई दिन लागेँ। जब मैले पवित्र आत्माको बक्तिस्मा पाएँ तब मात्र मैले पवित्र आत्माको शक्ति पाएँ र पवित्र आत्माले मलाई काम गर्न अगुवाई गर्नुभयो। पहिलो अनुभवभन्दा दोस्रो अनुभव अझ फलवन्त भयो। आधुनिक नेपालको सुसमाचारको ढोका खुलेपछि हामी नेपाल आउँदा औँलामा गन्न सकिने विश्वासीहरू थिए। नेपालमै बक्तिस्मा पाएका विश्वासीहरू खासै थिएनन्। प्रभुले हामीलाई पनि नेमी ज्ञानेश्वर मण्डली सुरु गर्ने अवसर दिनुभयो। हामी नेपालभरि मण्डली फैलिएको छ। प्रभुले शून्यबाट यति ठुलो बनाएर ल्याउनुभयो। अहिले मेरा धेरै आत्मिक सदस्यहरू छन्। यो देख्दा मेरो मन प्रभुमा अति आभारी हुन्छ। पञ्चायती व्यवस्थाको एकदमै कठोर कालमा पनि प्रभुको अनुग्रहले म चाहिँ एकपटक पनि कुटाई पिटाई खानु र झ्यालखानमा जानु परेन। मैले कुनै सम्झौता पनि गर्नु परेन र गरिरहेको सेवकाई पनि छोड्नु परेन। मेरो जेठो छोरा सामुएल डन कार्थक हाल नेमी ज्ञानेश्वर मण्डलीका पास्टरको रूपमा सेवकाई गरिरहेको छ। उसको विवाह सिङ्गापुरबाट मिसनरी भएर नेपाल आएकी तान सुइङ कार्थकसँग भएको छ र हाल परमेश्वरले एउटा छोरी आशा डोना कार्थकलाई दिनुभएको छ। कान्छो छोरा डानियल डन कार्थक हाल अमेरिकामा छन्। नेपाल बाहिर 20-25 देशहरूमा जाने अवसर पाए। मण्डलीमा प्रभुले प्रशस्त आशिष दिनुभएको छ। नेमी ज्ञानेश्वर मण्डलीको काठमाडौँ उपत्यकाका विभिन्न ठाउँहरूमा शाखा मण्डलीहरू छन् अनि नेपालभरि 140 भन्दा बढी शाखा मण्डलीहरू रहेका छन् भने औपचारिक रूपमा नेपालभन्दा बाहिर भारतका विभिन्न सहरहरूमा 5 परिवारले मिसनरीहरूको रूपमा सेवकाई गरिरहेका छन्। त्यसैगरी युकेमा एक परिवार सेवकाईमा हुनुहुन्छ। अनौपचारिक रूपमा हाम्रो मण्डलीका थुप्रै विश्वासीहरू हाल संसारका विभिन्न देशमा प्रत्यक्ष अप्रत्यक्ष सेवकाईमा संलग्न छन्। नेपालको मण्डली अप्ठ्यारो परिस्थितिमा भएर गुज्रदा समेत मण्डली वृद्धि भने जारी नै रह्यो। यसको कारण पवित्र आत्माको सहायता नै हो। पवित्र आत्माले नै हामीलाई मण्डली स्थापना गर्न, सुसमाचार प्रचार गर्न र विश्वासीहरूलाई सुदृढ गर्न सहायता गर्नुभयो। पवित्र आत्माले हामीसँग नबोल्नु भए सायद हामी नेपाल आउने थिएनौँ। सुरुका दिनहरूमा हामीले पवित्र आत्माको सहायता माग्यौँ, तर काम गर्ने चाहिँ हामी आफै भयौँ। परमेश्वरको कुनै पनि काम गर्दा पवित्र आत्माको सहायता लिनुपर्छ भन्ने थाहा थियो, तर पछिबाट मात्रै थाहा भयो पवित्र आत्मा आफैले काम गर्नुहुन्छ। हामीले पवित्र आत्मालाई चलाउने होइन, तर पवित्र आत्माले नै हामीलाई चलाउनुहुन्छ। यसको लागि पवित्र
आत्मा पाएर मात्र होइन तर पवित्र आत्माको भरपुरी चाहिन्छ भन्ने महसुस गऱ्यौँ र पवित्र आत्माको भरपुरीमा आत्माको अगुवाईमा काम गर्नु चाहिँ उत्तम रहेछ भन्ने हामीले थाहा पायौँ। येशू प्रभुले यूहन्ना 10:10 भन्नुभए अनुसार उहाँ जीवन दिन मात्रै होइन तर प्रशस्त जीवन दिन आउनुभएको हो। यसैले नयाँ जन्मको समयमा पवित्र आत्मा पाएर मात्रै होइन तर पवित्र आत्माको बप्तिस्माको अर्को अनुभव पनि चाहिन्छ जहाँ हामी आत्माको भरपुरी पाउन सक्छौँ। प्रभु येशूले प्रेरित 1:8 भन्नुभयो, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। अनि पवित्र आत्माको शक्ति बिना हामी प्रभुको सेवा गर्न सक्दैनौँ। पुनर्निर्माणको काममा जुटेको यरुबाबेललाई परमप्रभुले भन्नुभयो, न त बलले न शक्तिले तर मेरो आत्माले। उहाँले नै मण्डली निर्माणमा लागेकाहरूलाई भन्नुभयो, यो काम तिमीहरूले मानसिक बल र शक्तिद्वारा होइन तर पवित्र आत्माद्वारा गर्न सक्नेछौ। तसर्थ प्रभुको मण्डली बनाउने कामको निरन्तर हामीलाई पवित्र आत्माको बप्तिस्माको निरन्तर आवश्यकता छ। भविष्यमा जे जस्तै भइपरि आए तापनि म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु भन्ने प्रभु हामीसँग हुनुभएकोले र प्रभुले नै आफ्नो मण्डली स्थापित गर्नुहुने भएकोले हाम्रो भरोसा उहाँमा नै स्थिर राख्नुपर्छ। प्रभुले मलाई अनगिन्ती आशिषहरू दिनुभएको छ। मेरो जीवनमा शान्ति, आनन्द, नयाँ अनन्तको जीवन छ। अहिले म 93 वर्ष पुगे। यो उमेरसम्म पनि स्वास्थ्यकर जीवन दिनुभएको छ र उहाँको सेवा गर्ने मौका र बल दिनुभएको छ। यो पनि मेरा लागि ठुलो आशिषको कुरा हो। मण्डलीसम्म जान आउन सक्छु, बाहिर टाढा टाढा चाहिँ जान अलिक गाह्रो हुन्छ। मेरो हात खुट्टा चलुन्जेल र एक मुठी सास भइन्जेल मेरा परमेश्वरको महिमा, प्रशंसा र सेवा गर्नेछु। परमेश्वर प्रभु येशू ख्रिस्टलाई धन्यवाद होस्। दर्शक महानुभावहरू, यो थियो मनका कुरा पुस्तिकाको लेखिका मार्था राईज्यूसँग गरेको प्रत्यक्ष आजभन्दा 2 वर्ष अगाडिको बातचित चाहिँ हामीले तपाईँहरूको बिचमा साभार गऱ्यौँ। अनि हाम्रो आदरणीय पास्टर रोबर्ट कार्थक ज्यूप्रति हामी कृतज्ञ छौँ र आज हामी अति नै दुःखी पनि छौँ किनभने हामीले पास्टर रोबर्ट कार्थक गुमाएका छौँ। त्यही सँगसँगै उहाँको छोरा सामुएल कार्थकलाई पनि हामीले गुमाउँदाखेरि हामी एकदमै पीडित भएका छौँ, दुखित भएका छौँ। तर उहाँको परिवारमा परमेश्वरको सान्त्वना परमेश्वरले दिनुभएको होस्। उहाँको परिवारलाई, मण्डललाई धैर्य धारण गर्ने शक्ति चाहिँ परमेश्वरले दिनुभएको होस्। हामी सबैको यो प्रार्थना छ। धेरै मानिसहरूको एउटा गुनासो पनि छ सामाजिक सञ्जालमा। हाम्रो आदरणीय वरिष्ठ पास्टर चाहिँ नेपालको एउटा हस्ती पास्टर रोबर्ट कार्थकलाई चाहिँ जुन चाहिँ मृत्यु लासलाई चाहिँ दहन गर्ने काम भयो अनि त्यो प्रति धेरैजना मान्छेहरू निराश पनि भए। तर आशा गरौँ अब चाहिँ आउने दिनहरूमा चाहिँ यस्ता गल्तीहरू दोहोरिने छैनन् र इसाई विश्वासको मत अनुसार नै उहाँहरूलाई गाड्ने काम गरिनेछ भन्ने पनि मैले विश्वास लिएको छु। यद्यपि म उहाँहरूको व्यक्तिगत चर्चको म आधिकारिक मान्छे नभए तापनि हामी आशा र भरोसा गरौँ उहाँको जुन ज्ञानेश्वर चर्चको जुन टिम छ त्यो टिमले यसलाई सही सदुपयोग गर्नेछ र प्रभुले धैर्य धारण गर्ने शक्तिहरू प्रदान गरून्। प्रभुले चाहिँ हामी सबैलाई आशिष गर्नुभएको होस् र यो गवाई सुनेर यदि तपाईँहरूलाई मन परेको छ, राम्रो लागेको छ, यो गवाईबाट तपाईँहरूले आशिष पाउनु भएको छ भने गवाईलाई सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् र तपाईँको लाइक कमेन्टहरू गर्न नबिर्सनुहोला। म यहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। परमेश्वर भलो परमेश्वर हुनुहुन्छ। जुन काम चाहिँ रोबर्ट कार्थक गुरुबा उनको परिवारबाट एउटा नमुनाको कामहरू हामीले सुन्यौँ र सिक्यौँ। आउने दिनहरूमा हामीले पनि प्रयास गरौँ हाम्रा सेवकाईमा, हाम्रा जिम्मेवारीहरूमा परमेश्वरले तपाईँ र मलाई त्यो ज्ञान, बुद्धि, समझशक्ति अनि दिनुभएको होस् र विशेष गरेर चाहिँ सामुएल कार्थक र उनको परिवारमा, उनको मण्डली परिवारमा परमेश्वरले धैर्य धारण गर्ने शक्ति प्रदान गरून्। आज हामी पास्टर रोबर्ट कार्थक गुरुबाको चाहिँ जीवन गवाहीलाई यो मनका कुरा पुस्तिकाको लेखिका मार्था राईज्यूले केही वर्ष अगाडि उहाँको निवासमा गएरै उहाँसँग भएका भलाकुसारीको आधारमा
आज हामी त्यो जीवन गवाही यहाँहरूको बिचमा प्रस्तुत गर्ने हामीले जमर्को गरेका छौँ। अनि उहाँकै भनाइमा म जस्ताको तस्तै यहाँको बिचमा राख्न गइराखेको छु। म पास्टर रोबर्ट कार्थक हुँ। मेरो जन्म भारतको दार्जिलिङ स्थित कालिम्पोङ सहरमा विक्रम सम्वत 1982 पौष 26 भएको हो। हाल काठमाडौँको ज्ञानेश्वरमा बस्छु र नेपाली इसाई मण्डली ज्ञानेश्वरमा वरिष्ठ पास्टरको रूपमा सेवाकाई गरिरहेको छु। पृष्ठभूमि: मेरो पुर्ख्यौली घरना सिक्किममा भए तापनि मेरो बुवा त्यहाँबाट एउटा मिसन स्कुलमा शिक्षकको रूपमा अध्यापन गराउन कालिम्पोङमा आउनुभएको थियो। मेरो बुवाको विवाह कालिम्पोङमा नै सम्पन्न भयो। हाम्रो परिवारमा जम्मा 10 जना भाइ बहिनीहरू थियौँ, जसमा मेरो 1 जना दाजु, 2 जना दिदीहरू हुनुहुन्थ्यो र मेरो दाजुको सानैमा निधन भयो र 2 दिदीहरूको पनि किशोर अवस्थामा नै निधन भयो। बाँकी रहेका हामी 7 जना दाजुभाइ र भाइ तथा दिदी बहिनीमा म जेठो हुन पुगेँ। मेरो बाजे हजुरबुवा प्रभु येशू ख्रिस्टमा विश्वास गर्ने हाम्रो घरनाको पहिलो व्यक्ति हुनुहुन्थ्यो। मेरो बुवा कालिम्पोङको एउटा स्थानीय मण्डलीको एल्डर हुनुहुन्थ्यो, जुन त्यति बेलाको पुरानो मण्डलीमध्ये एक थियो। उक्त मण्डली स्कटिस मिसनरीहरूले सुरु गरेको एउटा प्रेस्बिटेरियन मण्डली थियो। बुवा चाहिँ त्यहाँको विद्यालयको प्रधानाध्यापक हुनुहुन्थ्यो। मेरो बुवाले अध्यापन गर्नुभएको विद्यालयमा नै मैले मेट्रिक एसएलसीसम्मको अध्ययन गरेँ। ख्रिस्टियन घरानामा जन्मेको हुनाले सानैदेखि नै मैले ख्रिस्टियन वातावरणमा हुर्कने मौका पाएँ। बाइबल पढ्ने, प्रार्थना गर्ने, भजन गाउने र मण्डली जाने जस्ता कुराहरू मैले सानैदेखि नै सिक्दै आएँ। प्रेस्बिटेरियन मण्डलीको विधिअनुसार बाल अवस्थामा नै मेरो पानीको बक्तिस्मा भएको थियो। ख्रिस्टियन मण्डलीमा हुर्केर ख्रिस्टियन शिक्षा दीक्षा पाएको भए तापनि वास्तवमा मैले ख्रिस्टियन अनुभव पाएको थिइनँ। सानोमा हामी बाल सङ्गतिमा जाने गर्दथ्यौँ। घरमै पनि बुवाले हरेक बेलुकी बाइबल क्लासमा हामीलाई बाइबलका कुराहरू सिकाउनुहुन्थ्यो। त्यसै गरी किशोर अवस्थामा जवान सङ्गतिमा पनि जाने गर्थेँ, तर पनि मैले मुक्तिको अनुभव पाएको थिएन। 21 वर्षको उमेरमा पन्जाबबाट एकजना प्रचारक दाई जोर्डन चन्दन खा कालिम्पोङमा आउनुभयो। उहाँले नै हामीलाई प्रभु येशू ख्रिस्टलाई कसरी प्रभु र मुक्तिदाता भनी ग्रहण गर्ने भन्ने सम्बन्धमा सिकाउनुभयो। ख्रिस्ट येशू प्रभुले हामी पापीहरूका निम्ति आफ्नो प्राण क्रुसमा बलिदान दिनुभएको कुरामा विश्वास गरेर उहाँलाई आफ्नो मुक्तिदाता प्रभु भनी ग्रहण गरेपछि मात्रै मुक्ति पाइने कुरा हामीले सिक्न पायौँ। उहाँको शिक्षा दिन सिकेपछि मैले प्रभु येशू ख्रिस्टलाई व्यक्तिगत रूपमा मेरो प्रभु र मुक्तिदाता भनी सन् 1947 अक्टोबर 12 येशू ख्रिस्टलाई ग्रहण गरेँ। त्यसपछि मैले नयाँ जन्म पाएँ। हाम्रो पुरानो मण्डलीमा नयाँ जन्मको शिक्षा दिइँदैन थियो। तत्कालीन मण्डलीका अगुवाले नयाँ जन्मको शिक्षा रुचाउनु भएन। यसले मण्डलीमा फाटो पनि आयो। विश्वासीहरूको एउटा झुन्ड मण्डलीदेखि बाहिरियो। तर हामी जवानहरूमध्ये कतिजना पुरानै मण्डलीमा बसेर त्यहाँका अरू भाइ बहिनीहरूलाई नयाँ जन्मको शिक्षा दिने विचार गऱ्यौँ। त्यसैले हामी पुरानै मण्डलीमा बस्यौँ। मेरो बुवा स्वास्थ्यको हिसाबले कमजोर हुनुहुन्थ्यो र मेरो परिवार ठुलो थियो। अनि त्यति बेला शिक्षकको तलब थोरै थियो र ठुलो परिवार चलाउन गाह्रो थियो। त्यसैले एसएलसी पास गरिसकेपछि अरू अध्ययन गर्ने मन हुँदाहुँदै पनि पारिवारिक खर्च जुटाउन मैले काम गर्नुपर्ने भयो। मेरो बुवाले अध्यापन गर्नुहुने स्कुलमा मैले पनि अध्यापन गराउन थालेँ। हाम्रो मण्डलीमा नयाँ जन्म पाएका विश्वासीहरूलाई शिक्षा दिने व्यक्ति पनि कोही थिएन, किनभने त्यति बेला मण्डलीका गुरुबाहरूसँग पनि त्यो अनुभव थिएन। यसै कारण प्रभुलाई पाए तापनि हामीले चाहिँदो शिक्षा पाउन सकेनौँ। नेपाल प्रस्थान: त्यही समयमा भारतको मोतिहारीबाट एउटी मिसनरी दिदी क्लारा एलिजाबेथ फ्याङ्लिन कालिम्पोङमा नेपाली भाषा सिक्न आउनुभयो। उहाँलाई प्रभुले नेपालमा एउटा कन्या पाठशाला सुरु गर्ने दर्शन दिनुभयो। उहाँले भारतमा हिन्दी भाषा मात्र सिक्नुभएको हुनाले नेपालमा आउन उहाँलाई नेपाली भाषा पनि सिक्नुपर्ने भयो। उहाँले नै हामी नयाँ गरी जन्मेको विश्वासीहरूलाई चाहिने आधारभूत शिक्षा दिनुभयो र उहाँबाट नै हामीले परमेश्वरको वचनबाट चाहिने शिक्षाहरू पाउन सक्यौँ र हामी प्रभुमा हुर्कन सक्यौँ। नेपालमा कन्या पाठशाला सुरु गर्नको लागि उहाँले नेपाल सरकारको शिक्षा मन्त्रालयसँग अनुमतिका लागि प्रक्रिया चलाइराख्नु भएको थियो। त्यति बेलासम्म
नेपालमा कुनै पनि ख्रिस्टियन स्कुलहरू थिएन, किनकि 2007 सालसम्म नेपालमा जहाँने राणा शासन भएकोले नेपालमा कुनै ख्रिस्टियनहरूलाई प्रवेश गर्ने अनुमति दिएको थिएन। त्यति बेला राजा एउटा आलङ्कारिक मात्र थिए। सम्पूर्ण शासन सत्ता राणाहरूको हातमा थियो। राणाहरूले कठोर प्रकारले शासन गरेको कारण नेपाली जनताहरू राणाहरूसँग खुसी थिएनन्। त्यसैले राजा र जनता मिलेर राणा शासन हटाउने कार्य सम्पन्न भयो र 2007 सालमा राणा शासनको अन्त भई नेपालमा प्रजातान्त्रिक व्यवस्था सुरु भयो। त्यसपछि नेपालमा मिसनरीहरूलाई प्रवेश गर्ने र अस्पताल, स्कुल तथा अन्य सामाजिक काम गर्ने अनुमति दिइयो। तर ती मिसनरीहरूलाई धर्मप्रचार गर्न नपाइने भन्ने कागज गर्नुपर्दथ्यो। मेरा लागि जन्मस्थल कालिम्पोङ छोडेर नेपाल आउन गाह्रो थियो, किनकि हाम्रो परिवार ठुलो भएको र कमाउन बुवा कमजोर हुनुभएकोले घर धान्ने जेठो छोरा म नै थिएँ। मेरो बहिनी ज्वाइँ राजेन्द्र रङ्गङ पहिलादेखि नै नेपाल आउने बोलाहट पाउनु भएको र मिस क्यालिनले मेरो बहिनी जर्मित रोङ्गङलाई नेपाल ल्याउने इच्छा गर्नुभएको थियो। मिस क्याल्फिनले मलाई नेपाल जानको लागि आग्रह गर्नुभयो। त्यति बेला मैले कालिम्पोङमा को मण्डलीमा सेवाकाई गरिरहेको थिएँ र पारिवारिक कारणले पनि मलाई कालिम्पोङ छोड्न मन लागेको थिएन। परमेश्वरको बोलाहट। त्यसै बीचमा यूहन्ना 10:16 लेखिएको वचनद्वारा मैले नेपाल जानको लागि प्रभुको बोलावट पाएँ, जहाँ लेखिएको छ, मेरा अरू भेडा छन् जो यस गोठका होइनन्, तिनीहरूलाई पनि मैले ल्याउनु परेको छ र तिनीहरूले मेरो स्वर सुन्नेछन्। तिनीहरू एउटै बगाल हुनेछन् र एउटै गोठालो हुनेछन्। मैले यो वचनद्वारा नेपालमा रहेका प्रभुका बगालहरूको बारेमा प्रभु मसँग बोल्नु भएको दर्शन पाएँ। यही वचनद्वारा प्रेरित भएर म नेपाल जाने निधो गरेँ। मेरो बुवासँग मैले नेपाल जाने कुरा राखेँ। उहाँ अलिकति अन्कनाउनु भयो, तर उहाँले प्रभुको बोलावट नै हो भन्ने कुरा जान्नुभयो र मलाई अनुमति दिनुभयो। मिस फ्याङलिनले पनि नेपालमा स्कुल सुरु गर्ने अनुमति प्राप्त गर्नुभयो। 1956 ख्रिस्टियन स्कुल सुरु गर्न हामीलाई लिएर नेपाल आउनुभयो। म, मेरो बहिनी जर्मित रोङ्गङ, ज्वाइँ राजेन्द्र कुमार रङ्गङ, सुश्री धनमाया खवास श्रेष्ठ समेत हामी 4 जना शिक्षकको रूपमा आयौँ र अरू भाइ बहिनीहरू 6 जना गरी जम्मा 10 जना आयौँ। मिस फ्याङलिन पहिला नै बन्दोबस्तको लागि काठमाडौँ आइसक्नु भएको थियो। त्यति बेला काठमाडौँमा विद्यालय खोल्ने अनुमति नभएकोले हामी भक्तपुरमा गयौँ र करिब 1 वर्ष त्यहीँ विद्यालय खोल्ने विचारमा बस्यौँ। तर हामीलाई स्कुल खोल्ने ठाउँ नमिलेकाले हामी फेरि काठमाडौँमा नै आयौँ। मण्डली सुरु। सन् 1951 भन्दा अघि नेपालमा ख्रिस्टियन सङ्घ संस्था भारतको जोगबनी, नौतुवा, तुना, रूपडिया लगायतका नेपालको सीमा क्षेत्रमा रहेका सहरहरूमा बसेर नेपालको लागि काम गर्दै थिए। सन् 1951 पछि रूपडियामा भएकाहरू नेपालगञ्जमा प्रवेश गरे, नौतुनामा भएकाहरू पोखरामा गए र जोगबनीमा हुनेहरू पूर्व नेपालको कतिपय ठाउँहरूमा गए। तर ती ठाउँहरूमा सुसमाचारको कामहरू सुरु भयो भने हामीहरू काठमाडौँमा आएका थियौँ। हामीहरू आउनु अघि भारतको केरलाबाट 4 जना जवान मिसनरीहरू काठमाडौँमा आएर नेपाली भाषा सिक्दै थिए। तिनीहरूले जुद्ध रोडस्थित 1954 सानो सङ्गति सुरु गरे र तिनीहरूले नै पछि गएर पुतली सडकमा आएर पुतली सडक मण्डली सुरु गरे, जुन काठमाडौँको पहिलो मण्डली पनि हो। पहिले हामी पनि उहाँहरूसँगै सङ्गति गर्दै थियौँ, तर उनीहरूसँग हाम्रो त्यति मेल भएन र हामीले छुट्टै सङ्गति सुरु गर्नुपर्ने अवस्था आयो। अनि हामी उताबाट आएका र केही मिसनरीहरू गरी करिब 16-17 जना मिलेर दिल्ली बजारको एउटा डेराको घरमा सन् 1957 सङ्गति सुरु गऱ्यौँ। हामी 6-7 ठाउँमा विभिन्न घरहरू सर्दै गयौँ र पछि हाल नेमी ज्ञानेश्वर मण्डलीमा रहेको ठाउँमा सर्यौँ। सतावटहरू। ख्रिस्टियन धर्मलाई नेपालको सरकार र समाज, आम मानिसहरूले मन पराउँदैनथे। यसले गर्दा हामी नेपालमा आएर पनि सेवाकाईको अवसर एकदमै कम थियो। मिसनरीहरू पनि सामाजिक काम गर्न चाहिँ पाउँथे, तर सुसमाचारको काम गर्न पाउँदैनथे। त्यति बेला नेपालीहरूले ख्रिस्टियनहरूलाई रुचाउँदैनथे र अलि घृणाको दृष्टिले हेर्ने गर्थे। ख्रिस्टियन धर्मलाई अमेरिकन धर्म भन्थे र ख्रिस्टियनहरूलाई धर्म बेचुवा पनि भन्थे। भारतमा रहेका नेपाली भाषी
विश्वासीहरूले नेपालको लागि ढोका खोलियोस् भनी अघिदेखि नै प्रार्थना गरिरहेका थिए। उनीहरूको प्रार्थनाको उत्तर स्वरूप परमेश्वरले हामीलाई नेपाल आउने मौका दिनुभयो। हामीलाई त्यति बेला सरकारबाट दबाब थियो, सुसमाचारको काम गरेमा दण्ड सजायको प्रावधान थियो। समाजको दबाबमा कुनै व्यक्ति क्रिस्चियन भएमा त्यसलाई समाजबाट नै बहिष्कार गर्ने, पानी छुन नदिने, हेलाको दृष्टिले हेर्ने गर्थे। समाजको दबाब सरकारको दबाबभन्दा चर्को थियो। क्रिस्चियनहरूलाई सबैभन्दा सानो जातिको रूपमा लिन्थे। त्यसैले मानिसहरू सुसमाचार सुन्न पनि डराउँथे। उनीहरू हामीबाट टाढा तर्किन्थे। सुसमाचार सुनाउन धेरै गाह्रो थियो। 1961 पञ्चायती व्यवस्था सुरु भएपछि नेपालको मण्डलीले निकै दुःख भोग्नु पर्यो। नेपालमा कतिपय विश्वासीहरू जेलमा लगिए, गाउँ निकाला गरिए, अनि घरबाट निकालिए, पिटिए, कति थुनामा राखियो, धेरै यातना पनि दियो। कतिपयलाई क्रिस्चियन धर्म त्याग गर्न लगाई पुरानै धर्म फर्काउने कोसिस समेत भयो। यहाँसम्म कि सेवा सङ्गति गर्न समेत दिइएन। मण्डली भवनहरू भत्काइयो अनि जलाइयो। त्यति बेलाका विश्वासीहरू निकै अप्ठ्यारो अवस्था भएर गुज्रनु पर्यो। क्रिस्चियन भएकै कारण धेरै विश्वासी भाइ बहिनीहरू रोजगारी समेत पाएनन्। हाम्रा मानिसहरूलाई पढ्न समेत बाधा भयो। कतिपय ठाउँमा क्रिस्चियनहरूलाई डेरामा बस्न समेत दिइएन। यो सतावटले मण्डली बिगार भएन, तर यसले मण्डलीलाई अझै बलियो बनाइयो र आपसी एकता र प्रेममा बाँध्यो। सतावटको कारणले गर्दा विश्वासीहरू अझ धेरै प्रार्थना गर्ने, बाइबल पढ्ने, सङ्गतिमा सहभागी हुन लागे। वास्तवमा यो सतावट हाम्रो लागि एउटा आशिषको कारण नै बन्न पुग्यो। सतावटकै समयमा पनि नेपालमा सुसमाचार प्रचारको कार्य जारी रह्यो र धेरैभन्दा धेरै मानिसहरूले प्रभुमा विश्वास गरे। मेरो परिवार, अब उहाँको परिवारको बारेमा हामी कुरा गरौँ। मेरो परिवार गान्तोक मण्डलीका एल्डर गुरुबा पञ्चवीर राईको माइली छोरी मेरी मोती राईसँग 30 डिसेम्बर 1960 गान्तोकको मण्डलीमा भएको थियो। हाम्रो पहिलो सन्तानको रूपमा 13 फेब्रुअरी 1963 सामुएल डन कार्थकको जन्म भयो। कान्छो छोरा डानियल डन कार्थकको जन्म 24 डिसेम्बर 1965 भएको हो। हामी 35 वर्षसम्म साथै रहे पनि सन् 1996 जनवरी 7 तारिकका दिन मेरो श्रीमती प्रभुको घरमा गइन्। तिनको जीवनकालमा मण्डली सम्हाल्ने तथा परिवार सम्हाल्ने काममा मलाई धेरै साथ दिएकी थिइन्। मण्डलीलाई हालको अवस्थामा ल्याउन उनको निकै ठुलो योगदान थियो। मण्डलीका प्राय मानिसहरूले तिनलाई मण्डलीको आमाको रूपमा आदर गर्थे। तिनले मण्डलीका विभिन्न सेवाकाईका क्षेत्रमा सहायता पुर्याउने गर्थिन्। मण्डलीमा आउने अतिथि, बिमारी अनि समस्यामा परेकाहरू, ससना केटाकेटीहरूलाई माया वास्ता पुर्याउने काममा तिनी एक नमुना थिइन्। हाम्रो परिवार चलाउनको लागि तिनले कुखुरा पालन, बङ्गुर पालन र अन्य आय आर्जनका कामहरू समेत गर्थिन्। आशिषहरू। मेरो जीवनका दुईवटा विशेष मुख्य दिनहरूमा एउटा मैले नयाँ जन्म पाएको थिएँ। 1947 अक्टोबर 12 तारिकको दिन हो, जुन दिन मैले ख्रीष्ट येशू प्रभुलाई प्रभु र मुक्तिदाता पनि ग्रहण गरेको थिएँ अनि पवित्र आत्मा ममा वास गर्नुभयो। अर्को महत्त्वपूर्ण दिन 1968 डिसेम्बर 12 तारिकको दिन हो। त्यो दिन मैले पवित्र आत्माको बक्तिस्मा र भरपुरी पाएँ। नयाँ जन्म पाएपछि म साँचो क्रिस्चियन बन्न सकेँ र प्रभुको काम गर्न आफैलाई दिन लागेँ। जब मैले पवित्र आत्माको बक्तिस्मा पाएँ तब मात्र मैले पवित्र आत्माको शक्ति पाएँ र पवित्र आत्माले मलाई काम गर्न अगुवाई गर्नुभयो। पहिलो अनुभवभन्दा दोस्रो अनुभव अझ फलवन्त भयो। आधुनिक नेपालको सुसमाचारको ढोका खुलेपछि हामी नेपाल आउँदा औँलामा गन्न सकिने विश्वासीहरू थिए। नेपालमै बक्तिस्मा पाएका विश्वासीहरू खासै थिएनन्। प्रभुले हामीलाई पनि नेमी ज्ञानेश्वर मण्डली सुरु गर्ने अवसर दिनुभयो। हामी नेपालभरि मण्डली फैलिएको छ। प्रभुले शून्यबाट यति ठुलो बनाएर ल्याउनुभयो। अहिले मेरा धेरै आत्मिक सदस्यहरू छन्। यो देख्दा मेरो मन प्रभुमा अति आभारी हुन्छ। पञ्चायती व्यवस्थाको एकदमै कठोर कालमा पनि प्रभुको अनुग्रहले म चाहिँ एकपटक पनि कुटाई पिटाई खानु र झ्यालखानमा जानु परेन। मैले कुनै सम्झौता पनि गर्नु परेन र गरिरहेको सेवकाई पनि छोड्नु परेन। मेरो जेठो छोरा सामुएल डन कार्थक हाल नेमी ज्ञानेश्वर मण्डलीका पास्टरको रूपमा सेवकाई गरिरहेको छ। उसको विवाह सिङ्गापुरबाट मिसनरी भएर नेपाल आएकी तान सुइङ कार्थकसँग भएको छ र हाल परमेश्वरले एउटा छोरी आशा डोना कार्थकलाई दिनुभएको छ। कान्छो छोरा डानियल डन कार्थक हाल अमेरिकामा छन्। नेपाल बाहिर 20-25 देशहरूमा जाने अवसर पाए। मण्डलीमा प्रभुले प्रशस्त आशिष दिनुभएको छ।
नेमी ज्ञानेश्वर मण्डलीको काठमाडौँ उपत्यकाका विभिन्न ठाउँहरूमा शाखा मण्डलहरू छन् अनि नेपालभरि 140 भन्दा बढी शाखा मण्डलहरू रहेका छन् भने औपचारिक रूपमा नेपालभन्दा बाहिर भारतका विभिन्न सहरहरूमा 5 परिवारले मिसनरीहरूको रूपमा सेवाकाई गरिरहेका छन्। त्यसैगरी युकेमा एक परिवार सेवाकाईमा हुनुहुन्छ। अनौपचारिक रूपमा हाम्रो मण्डलीका थुप्रै विश्वासीहरू हाल संसारका विभिन्न देशमा प्रत्यक्ष अप्रत्यक्ष सेवाकाईमा संलग्न छन्। नेपालको मण्डली अप्ठ्यारो परिस्थितिमा भएर गुज्रदा समेत मण्डली वृद्धि भने जारी नै रह्यो। यसको कारण पवित्र आत्माको सहायता नै हो। पवित्र आत्माले नै हामीलाई मण्डली स्थापना गर्न, सुसमाचार प्रचार गर्न र विश्वासीहरूलाई सुदृढ गर्न सहायता गर्नुभयो। पवित्र आत्माले हामीसँग नबोल्नु भए सायद हामी नेपाल आउने थिएनौँ। सुरुका दिनहरूमा हामीले पवित्र आत्माको सहायता माग्यौँ, तर काम गर्ने चाहिँ हामी आफै भयौँ। परमेश्वरको कुनै पनि काम गर्दा पवित्र आत्माको सहायता लिनुपर्छ भन्ने थाहा थियो, तर पछिबाट मात्रै थाहा भयो पवित्र आत्मा आफैले काम गर्नुहुन्छ। हामीले पवित्र आत्मालाई चलाउने होइन, तर पवित्र आत्माले नै हामीलाई चलाउनुहुन्छ। यसको लागि पवित्र आत्मा पाएर मात्र होइन, तर पवित्र आत्माको भरपुरी चाहिन्छ भन्ने महसुस गर्यौँ र पवित्र आत्माको भरपुरीमा आत्माको अगुवाईमा काम गर्नु चाहिँ उत्तम रहेछ भन्ने हामीले थाहा पायौँ। येशू प्रभुले यूहन्ना 10:10 भन्नुभए अनुसार उहाँ जीवन दिन मात्रै होइन, तर प्रशस्त जीवन दिन आउनुभएको हो। यसैले नयाँ जन्मको समयमा पवित्र आत्मा पाएर मात्रै होइन, तर पवित्र आत्माको बप्तिस्माको अर्को अनुभव पनि चाहिन्छ, जहाँ हामी आत्माको भरपुरी पाउन सक्छौँ। प्रभु येशूले प्रेरित 1:8 भन्नुभयो, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। पवित्र आत्माको शक्ति बिना हामी